नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। निर्वाचन सम्बन्धी गतिविधि रोक्न नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आग्रह निर्वाचन आयोगले ठाडै अस्वीकार गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले तत्काल निर्वाचन सम्बन्धी गतिविधि रोक्न नेकपा प्रचण्ड नेपाल खेमाले निर्वाचन आयोगसँग माग गरेको थियो। नेकपाको यो खेमाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूले आज निर्वाचन आयोगमै गएर यस्तो आग्रह गरेका थिए। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको टोलीमा सहभागी नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम घोषणा गरेर पुगर्न थाले हुनाले संविधानलाई छलेर गैर संवैधानिक असंवैधानिक ढंगले संसद विघटन गरेको निर्वाचनको घोषणा गरेको मुद्दा नै सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दा भइरहेको बेलामा तपाईँ निर्वाचन कार्यक्रम कसरी सञ्चालन गर्नुहुन्छ भनेर निर्वाचन कार्यक्रम स्थगन गर्न माग गर्न गएको हामी। तर निर्वाचन आयोगले भने सरकारले वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा गरेकोले त्यस बमोजिम तयारी भइरहेको जनाएको छ। सरकारको निर्णय अनुसार आयोगले आफ्नो काम गरिरहने प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी काम रोक्नका लागि या त सरकारले नै निर्णय गर्नुपर्ने अथवा सर्वोच्च अदालतले आदेश दिनुपर्ने बताउनुभयो। अन्यथा सरकारले मिति घोषणा गरिसकेका बेला आयोगले आफ्नो तयारी तदारुकताका साथ गरिरहने प्रवक्ता श्रेष्ठले प्रश्न पार्नुभयो। सर्वोच्च अदालतमा संसद पुनर्स्थापना सम्बन्धी जुन रिट चलिरहेको छ यस समयमा चाहिँ निर्वाचन सम्बन्धी कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउनका निम्ति आयोगलाई उहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको। अनि आयोगले चाहिँ के जवाफ दिएछ सर उहाँहरूलाई? आयोगले त अब नेपाल सरकारले तोकेको नीतिमा निर्वाचन सम्पन्न गर्ने गरी आफ्नो काम सुरुवात गरेको छ। उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ, त्यो एउटा पाटो भयो। तर अब आयोगले त्यसरी काम कारबाही रोक्नका निम्ति त कुनै आधिकारिक निकायबाट अथवा सरकारबाट चाहिँ त्यो खालको निर्णय अथवा निर्देशन भयो भने मात्रै आयोगले यस सम्बन्धमा सोच्छ अथवा आवश्यक निर्णय गर्छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने तथा स्थायी प्रकृतिका मतदान केन्द्रहरूबारे काम गरिरहेको छ। यसले संसद विघटन सम्बन्धी अदालतमा विचाराधीन मुद्दा प्रभावित हुने भएकोले तत्काल रोक्न प्रचण्ड नेपाल समूहले आग्रह गरेको हो। तर आयोगले भने उक्त आग्रह ठाडै अस्वीकार गरेको छ। यता कानूनविदहरूले भने निर्वाचन आयोगले तत्काल निर्वाचन सम्बन्धी काम अगाडि नबढाउन सुझाव दिएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा विघटनका विषयमा नै गम्भीर प्रश्न रहेकोले वैशाखमा तोकिएको निर्वाचनका लागि अहिले नै घनघोर तयारी गर्न आवश्यक नरहेको बताउनुभयो। चुनावमै मुलुक गइसक्यो, प्रतिनिधि सभाको जुन विघटन भयो त्यो सदरी भइसक्यो जस्तो गरेर अर्थ ग्रहण गरेर, किनभने यो प्रश्न चाहिँ के छ भने अब गम्भीर रूपमा सर्वोच्च अदालतमा विचाराधीन छ। निर्वाचन आयोगले आफ्नो जुन रेगुलर काम हो, रेगुलर तयारी त्यो त पिरियोडिक इलेक्सनको त्यो गर्नु बाहेक अहिले एकदमै मुलुक चाहिँ के छ भने निर्वाचनकै प्रक्रियामा अगाडि बढेको जस्तो गरेर त्यसरी युद्ध स्तरमै काम गर्नु चाहिँ आवश्यक छैन। प्रचण्ड नेपाल समूहका नेताहरूले बहुमत भएका कागजात पेश गर्दा पनि आफूहरूलाई आधिकारिकता दिन आनाकानी भएका विषयमा समेत निर्वाचन आयोगको ध्यानाकर्षण गराएका थिए। बहुमत रहेकाले कानूनी व्यवस्था बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम र सूर्य चुनाव चिन्ह आफूहरूले पाउनुपर्ने यो खेमाको माग छ। तर मुलुकमा गम्भीर संवैधानिक संकट उत्पन्न भई राजनीतिक व्यवस्था नै खतरामा परेका बेला नेतृत्व चुनाव चिन्ह र नामका पछाडि मात्रै कुदेको भन्दै प्रचण्ड नेपाल खेमाकै नेताहरूबाट नेतृत्वको आलोचना सुरु भएको छ। नेत्री रामकुमारी झाँक्रीले राजनीति बचे चुनाव चिन्ह र नाम ठूलो विषय नभएकोले अनावश्यक टाउको दुखाइ नगर्न नेतृत्वलाई आग्रह गर्नुभयो। शहीदहरूको रगतको बलिदानीबाट आएको व्यवस्था पल्टिन्छ भने तपाईको चिन्हले त्यो कुरालाई जोगाउँछ। तपाईको चिन्ह ठूलो हो कि राजनीति ठूलो, तपाईको नाम ठूलो हो कि तपाईको मान्यता मूल्य ठूलो, व्यवस्था ठूलो, त्यसका चिन्ह कहाँ जान्छ ठूलो कुरा होइन। जब तपाईले राजनीति बचाउनुहुन्छ चिन्ह जेसुकै भए पनि राजनीतिले स्थापित गर्छ। जब राजनीति बचाउनुहुन्छ तपाईको नाम जेसुकै भए पनि राजनीतिले तपाईको नामलाई स्थापित गर्छ। गत पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने कदम चालेपछि मुलुकको राजनीतिक जग हल्लिएको छ। नेकपाको एक खेमासँगै विपक्षी दलहरू ओली कदम असंवैधानिक भन्दै आन्दोलनमा छन्। ओली समूह पनि प्रधानमन्त्रीको कदमको बचाउ गर्दै शक्ति प्रदर्शनमा उत्रेको छ।
दलीय राजनीतिले मुलुकलाई निकास र विकास दुवै दिन नसकेका बेला राज संस्थाका पक्षमा जनलहर उर्लदो छ। पृथ्वी जयन्तीका अवसरमा देशभरका शहरमा आज निस्केका र्याली र त्यहाँ लागेका गणतन्त्र मुर्दाबादका नाराले दलहरूप्रति नागरिकमा चरम निराशा रहेको प्रश्न पार्छ। गणतन्त्रका नायकहरू फेरि पनि नसच्चिने हो भने जनताले नलखेट्लान् भन्न सकिँदैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीको स्वीकृतिलाई सर्वोच्च अदालतले सदर गरे। अदालत सामु संविधान पनि बदर गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्ने पूर्व सभामुख दमननाथ ढुङ्गानाले बताउनु भएको छ। संविधानमाथि प्रहार गरेर प्रतिनिधि सभा विघटन गरिएको भन्दै ढुङ्गानाले सर्वोच्च अदालतले पुनः स्थापना गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटन र अबको निकाय विषयका अन्तर्क्रिया कार्यक्रममा उहाँले संविधान हेर्ने हो भने प्रतिनिधि सभा 100% बिउताउनु पर्ने बताउनु भएको छ। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध संविधान सभा सदस्यहरूको हस्ताक्षर अभियान शुरू भएको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले यसरी प्रतिनिधि सभा विघटन गर्ने संविधान निर्माणकर्ताहरूको विधायकी मनसाय नभएकाले हस्ताक्षर संकलन शुरू गरिएको मञ्चकी अध्यक्ष कल्पना धमलाले जानकारी दिनुभयो। नेकपाको प्रचण्ड नेपाल समूहले मुख्यमन्त्री शेरदन राई लगायत 8 जनालाई 3 महिनाका लागि निलम्बन गरेको छ। प्रदेश सभाको कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी निलम्बन गरिएको हो। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै रहेको बताउनु भएको छ। सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने भन्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुने नहुने विषयमा सर्वोच्च अदालतले गरेको निर्णयलाई नै सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। आज बुटोलमा आयोजित एक कार्यक्रममा उहाँले सर्वोच्चमा विचाराधीन रहेको विषयमा पूर्व प्रधान न्यायाधीशहरूले बोल्नु पनि गलत भएको टिप्पणी गर्नुभयो। पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती आज धूमधामका साथ मनाइएको छ। जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आज काठमाडौँ लगायत विभिन्न शहरमा आयोजित कार्यक्रममा नागरिकहरूको उत्साहजनक सहभागिता देखिएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्रको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल ट्विटरमा पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसरमा श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्दै नेपाल एकीकरणमा शाहको योगदान अतुलनीय रहेको उल्लेख गर्नुभएको हो। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पृथ्वी जयन्तीको दिन सार्वजनिक विदा दिएर राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सरकारलाई आग्रह गर्नुभएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा गोर्खा संग्रहालयमा राप्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शाहको योगदानलाई राजनीतिसँग मात्र जोडेर हेर्न नहुने पनि बताउनु भएको छ। यस्तै दिवसको अवसरमा राप्रपाले निकालेको र्यालीका क्रममा भद्रकालीमा प्रहरीसँग धकेलाधकेल भएको छ। बाजागाजी सहित र्यालीमा सहभागीहरू मूल सड़कमा हिँडेपछि प्रहरीले पैदल यात्रीको बाटोतर्फ जान आग्रह गरेको थियो। प्रहरीले राप्रपा अध्यक्ष पशुपति शमशेर जबरा लगायतलाई धरपकड गरेपछि केही समय धकेलाधकेल भएको हो। नेपालमा आज थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,65,268 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 527 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 2,58,968 पुगेको छ। हाल देशभर 4,373 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै आज थप 10 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 1,927 पुगेको छ। यता स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोरोना विरुद्धको खोपका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरेको बताउनु भएको छ। आज स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नीतिगत तयारी पूरा गरेर अगाडि बढेको बताउनु भएको छ। उहाँले केही सञ्चार माध्यममा कोरोना खोपका लागि सरकारले कुनै काम नगरेको भन्ने आएपछि आफूले पत्रकार सम्मेलन गरेको बताउँदै कोरोना खोप ल्याउन सरकार गम्भीर बनेको र प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिनुभयो। विभिन्न संसार सम्बद्ध संघ संगठनका नेताहरूले प्रतिगमन र निरङ्कुशताका विरुद्ध बृहत मोर्चाबन्दी जरुरी रहेको बताएका छन्। प्रधानमन्त्रीको कदमले मुलुकको पश्चिम
पश्चगमतिर धकेलिएको सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीले पूर्ण लोकतन्त्र र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि एकताबद्ध भएर आन्दोलनमा होमिनुपर्ने बताएका छन्। आसन्न पत्रकार महासंघको महाधिवेशनलाई आन्दोलनकै रूपमा मनाउन आह्वान गर्दै नेताहरूले त्यसका लागि तयारी थाल्नुपर्नेमा समेत जोड दिएका छन्। आफ्नो छोराको हत्यारालाई कारबाहीको माग राखेर लामो समयदेखि संघर्षरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको पछिल्लो आमरण अनसन 21 दिन पुगेको छ। 3 साता लामो आमरण अनसनका कारण अधिकारीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको छ भने औषधिसम्म पनि नखाँदा समस्या बनेको छ। कमिसन नबढाएको भन्दै पेट्रोलियम पदार्थ विक्रेताको संस्था पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले माघ 1 गतेदेखि उपभोक्ताबाट मूल्यमा थप 50 पैसा शुल्क असुल गर्ने निर्णय गरेको छ। कमिसन बढाउन आयल निगमलाई पटक पटक आग्रह गरिए पनि कमिसन वृद्धिको निर्णय नगरिएपछि माघ 1 गतेबाट लागू हुने गरी उपभोक्ताबाट प्रति लिटर 50 पैसाका दरले अतिरिक्त रकम असुल गर्ने निर्णय गरिएको एसोसिएसनले जनाएको छ। रामजी रामलाई एमबीबीएस अन्तिम वर्षको परीक्षामा सामेल गराउन चिकित्सा शिक्षा आयोगले निर्देशन दिएको छ। आयोगले त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थानलाई पत्र पठाउँदै रामजीलाई परीक्षामा सामेल गराउन निर्देशन दिएको हो। रामजी रामको सम्पूर्ण शिक्षा शुल्क विश्वविद्यालय अनुदान आयोगले तिरिसकेको हुँदा उहाँलाई परीक्षामा सामेल गराउन आयोगको निर्देशन रहेको छ। शुल्क नतिरेको भन्दै वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजले एमबीबीएस 4औं वर्षको परीक्षा हलबाट रामजी रामलाई बाहिर निकालेको थियो। महानगरी ट्राफिक प्रहरी महाशाखाले सवारी चालक अनुमति पत्र लाइसेन्सको वितरणको प्रक्रियालाई थप पारदर्शी बनाउनमा सरकारको ध्यानाकर्षण गराएको छ। यातायात व्यवस्था विभागलाई पत्र लेख्दै महाशाखाले लिखित तथा प्रयोगात्मक परीक्षालाई पारदर्शी बनाउन थप उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। विवादमा मुछिएका महानगरी प्रहरी वृत्त महाराजगंजका डीएसपी रोशन खड्कामाथि छानबिन गर्न समिति गठन गरिएको छ। महानगरी प्रहरी कार्यालय रानीपोखरीले डीएसपी खड्कामाथि छानबिन गर्न प्रहरी उपरीक्षक एसपी भोलाराज रावलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा महानगरी प्रहरी परिसर काठमाडौँका डीएसपी प्रमेश विष्ट र अपराध महाशाखाका डीएसपी निशान थापा सदस्य रहेका छन्। 6वटा सुनको ब्रासलेट लुटपाटमा संलग्न समूहलाई छाडेर खड्काले घटना गुपचुप राखेको आरोपमा प्रहरी ल्याउनेमाथि छानबिन सुरु गरेको हो। काठमाडौँको नागढुङ्गाबाट स्रोत नखुलेको 37 लाख रुपियाँ सहित एकजना पक्राउ परेका छन्। प्रहरीले चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट स्रोत नखुलेको 37 लाख रुपियाँ सहित आज बिहान एकजनालाई पक्राउ गरेको हो। चितवन माटी नगरपालिका 6 बस्ने 26 वर्षीय रामकुमार गुरुङलाई पक्राउ गरिएको महानगरी प्रहरी वृत्त थानकोटले जनाएको छ। झापा र कैलालीमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाको कन्काई नगरपालिका 7 स्थित सडकमा 8 नम्बरको मोटरसाइकलको छक्करबाट पैदल यात्री दोलखा कालिन्चोक 8 घर भएका 80 वर्षीय खगेन्द्र शिवाकोटीको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनको बीएनसी अस्पताल बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको हो। उता कैलालीको टिकापुर नगरपालिका 1 लम्की पुल स्थित सडकमा B1 त 5506 नम्बरको ट्र्याक्टरको ठक्करबाट साइकल यात्री सोही ठाउँ स्थित बनगाउँ बस्ने 37 वर्षीय स्वरूपा तिवारी जैसीको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको टिकापुर अस्पताल हुँदै कोहलपुर मेडिकल कलेज बाँकेमा थप उपचारको क्रममा मृत्यु भएको हो। भारतीय सेनाले गत शुक्रबार नियन्त्रणमा लिएको एक चिनिया सेनालाई चीनको जिम्मा लगाएको छ। आज लद्दाखको चुसुल मोदल्लो क्षेत्रबाट ती सेनालाई चिनिया जनमुक्ति सेनाको जिम्मा लगाइएको जानकारी दिएको छ। गत वर्षको जुन महिनामा चिनिया र भारतीय सेनाबीच भएको झडप यता दुवै देशबीचको सीमा विवाद उत्कर्षमा पुगेको छ। यस्तै चीन र आफूबीच भिन्नता देखाउन ताइवानले नयाँ राहदानी सार्वजनिक गरेको छ। नयाँ राहदानीमा चिनिया शब्दलाई थोरै प्राथमिकतामा राखेर ताइवान भन्ने शब्दलाई ठूलो प्राथमिकताका साथ छापिएको छ। ताइवानले नयाँ पासपोर्टमा ठूलो शब्दमा ताइवान लेखेको छ भने रिपब्लिकन अफ चाइना भन्ने शब्दलाई सानो शब्दमा लेखेको छ।
प्रधानमन्त्री कप क्रिकेटको लागि बागमती प्रदेशले टिमको घोषणा गरेको छ। बागमती प्रदेशले प्रतियोगिताको लागि 25 सदस्यीय टिमको घोषणा गरेको हो। बागमतीले घोषणा गरेको टिममा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन् र घरेलु टिम अस्ट्रेलिया र भारतबीचको तेस्रो टेस्ट बराबरीमा सकिएको छ। तेस्रो टेस्ट बराबरीमा सकिएसँगै दुई टिम बीचको चौथो तथा अन्तिम टेस्ट निर्णायक हुने भएको छ। सिडनीमा टेस्टको अन्तिम दिन आज भारतले 2 इनिङ्समा 5 विकेट गुमाएर 334 रन बनाएपछि खेल बराबरीमा सकिएको हो।